एम ब्लग। सो आज चाहिँ हामी भक्तपुर जाँदैछौँ। त्यहाँ एउटा सानो काम छ अनि यसो भ्लग बनाइदिउँ न त भनेर चाहिँ अनि भक्तपुर गएको बेला अब त्यही भएर चाहिँ अब सिद्ध पोखरी अनि यता 5 ताले मन्दिर जान्छौँ। अहिले चाहिँ म यहाँ उज्जवलकोमा जाँदैछु उज्जवललाई भेटेर अनि त्यतातिर गइन्छ है त। सो त्यहीँ गएर भेटौँ है त। सो अहिले चाहिँ मैले उज्जवललाई भेटिसकेँ, यही मेरो पछाडि बसिरहेको छ। अब चाहिँ हामी सानो काम छ, त्यो काम सकाएर चाहिँ सिद्ध पोखरीतिर जान्छौँ अनि त्यही हो, त्यहाँ गएर यसो एकछिन बस्छौँ अनि त्यही गरेर देखाउनु है त गाइस। बाटो चाहिँ राम्रो क्या एकदम भक्तपुरको, कुदाउने पनि मजा आउने। म चाहिँ एकदम बिस्तार कुदाउँछु है, मलाई चाहिँ लास्टै डर लाग्छ क्या स्पिड कुदाउन। अनि त्यही मेरो स्पिड भनेको नै 70-80 हाइवेमा। रमाइलो छ बाटो चाहिँ। यो चाहिँ मेरो फर्स्ट मोटो भ्लगिङ हो अनि जस कस्तो आउँछ थाहा चाहिँ छैन है। अहिले चाहिँ हामी राधे राधे ट्रायल सेन्टर छ रहेछ। अब चाहिँ हामी सल्लाहगारीबाट भित्र छिर्छौँ अनि सिद्ध पोखरीमा एकछिन बस्छौँ। पहिला त्यो त्यहाँनिर सल्लाहघारीमा एउटा काम छ, त्यो काम चाहिँ सकाएर गइहाल्छौँ। जस मोटो भ्लगिङ गर्न पनि रमाइलो हुँदो रहेछ। अहिले चाहिँ हामी सिद्ध पोखरी जाँदैछौँ, काम सक्यो। त्यही सानो काम थियो 5-10 मिनटको अनि त्यो सकाएर चाहिँ अब हामी सिद्ध पोखरी जाँदैछौँ। या के हो यार, अस्ति आउँदा त बाटो राम्रै थियो, कच्चाउने भत्क्या। अब चाहिँ राम्रो आयो। बाइक चाहिँ ठिकै रहेछ, नयाँ नयाँ बाइक। सो यार अहिले चाहिँ वीरेन्द्र सैनिक आउनु लाग्यो, वीरेन्द्र सैनिक स्कुल। यो स्कुलमा चाहिँ मेमोरी चाहिँ छ। जस स्कुलमा हो नि यो सैनिकको ग्राउन्डमा चाहिँ पहिला अब क्रिकेट खेल्न आइन्थ्यो टुर्नामेन्टहरू हुँदा। जस राम्रो छ ग्राउन्ड चाहिँ यहाँको, पहिला राम्रो थियो अहिले कस्तो भएछ। ओहो अहिले त घाँसै घाँस रहेछ, घाँसै काटेर हिँड्छ। क्रिकेटको पिच पनि गायब भएछ। सिद्ध पोखरी आइपुग्यो। यही राख्ने होइन हुन्छ। अहिले चाहिँ हामी सिद्ध पोखरी आइसक्यौँ अनि यहाँ अब यसो 2-वटा फोटो खिच्छौँ अनि यहाँबाट निस्केर चाहिँ हामी अब 5 ताले मन्दिर जान्छौँ। सिडी हेर्नु सक्नुहुन्छ तपाईँहरू। 3, 2, 1 गो। त्यही हो, अब चाहिँ हामी निस्किन्छौँ है त गाइस। सो अहिले चाहिँ हामी यहाँ
हामी यहाँ कहाँ छौँ है हामी कहाँ छौँ अहिले यो ठाउँको नाम के हो सूर्य विनायक यो माथि मन्दिरमा छौँ यहाँ यसो फोटोसोटो खिचेर छौँ होइन अनि एउटा साथीलाई भेट्नु थियो भेटिसकेको छौँ त्यो साथी चाहिँ ल हेर्नु नि त विमल सब्सक्राइब टु जेएम ब्लग केटा केटी हो सबैजना ठिकै छ अहिले चाहिँ हामी यहाँ 5 ताली मन्दिर आइसकेका छौँ अनि एकदम भिड रहेछ आज चाहिँ यो खै के टुरिस्टहरूको लागि प्रोग्राम रहेछ यहाँनिर जल चाहिँ हाइपरल्याप्स खिच्दैछ पुरै होइन मेरो भगमा यस हेल्प गर्दैछ हामी आज जहाँ जान्छौँ त्यहाँनिर खाजा खान्छौँ अनि चाहिँ त्यहाँबाट चाहिँ फर्किन्छौँ जस्तो तपाईँहरूले भक्तपुर भिडियो हेरिहाल्नु भयो होला त्यस होइन राम्रै खिचा जस्तो लाग्यो सो त्यही हो अब चाहिँ एकछिन बस्छौँ खाजा खान्छौँ अनि निस्किन्छौँ यता यस आयो राम्रो लाग्यो बित्तिकै स्टार्ट भइहाल्यो यहाँको चाहिँ लास्टै मिठो हुन्छ क्या Please do subscribe my channel. Vlogging गर्दै हिँड्दै है जस रमाइलो भएको छ माइक नभए अरे फेरि आज पनि यस्तै हो होइन अब चाहिँ इन्डिङ गर्नु पर्ला है भ्लग ए माथि जाउँ न उतै माथि बस्नु मिल्छ होला नि है जस यो ठाउँ पनि कस्तो रमाइलो क्या बनाउँदै रहेछ यहाँ चाहिँ रमाइलो छ यहाँ एकछिन बस्नु पऱ्यो अनि चाहिँ गइन्छ सो होइन सो गाइज आजको लागि चाहिँ यति नै होइन सो इफ यु लाइक दिस भिडियो देन प्लिज सब्सक्राइब माई च्यानल अनि यही हो अब चाहिँ म राम्रो भिडियो लिएर आउँछु अर्को होइन जस अर्को भिडियोमा चाहिँ अलिक राम्रो हुन्छ यो चाहिँ हावातालमा यत्तिकै भयो ल्यातार प्यातार जे भनौँ न त्यस्तै भयो सो अर्को भिडियोमा चाहिँ म अलिक राम्रो होइन बनाउने प्रयास गर्छु यही हो गाइज आजको लागि चाहिँ यति थ्याङ्क यू फर वाचिङ के भन्ने भन्न त Subscribe to JM Vlogs. Thank you so much. ठिक छ तैँले भने चाहिँ अब सब्सक्राइब गर्छ है